जालपादेवी मन्दिर आइपुग्यौँ सामसिङबाट कति किलोमिटर 20 किलोमिटर हिँडेपछि जालपादेवी मन्दिर त्रिशुलीको त्रिवेणी तादी यो तादी खोला तादी यताबाट त्रिशुली आयो त्रिशुली आएको यो सङ्गम त्रिशुलीको सङ्गम त्रिवेणी देवीघाट पहिलाको देवी देवीघाटको पानीको सङ्गममा हुने देवीको प्राङ्गण बनाएको मन्दिर गहिरो भएर जोहोनी भएर यहाँ यता माथि बनाएको पहिलाको यो देवी जलभित्र भएर जलपादेवी अहिले माथि यहाँ स्थापना गरेर अल्कोमा ल्याएर यहाँ स्थापना गरेर जालपादेवी जलदेवी आमा साक्षात् जलदेवी आमाको मूर्तिको सुरक्षा नमस्ते महारथ महागर बामले कुन खोला हो त्रिशुली पुल कति लामो झोलुङ्गे पुल है बेपत्तै रहेछ कति राम्रो झोलुङ्गे एकदम मनमोहक गजब कति लामो प्राकृतिक मनोरम छटाले भरिपूर्ण मेरो देश सुन्दर प्रकृतिले भरिएको मेरो देश त्रिशुली नदी हामी पार गर्दैछौँ झोलुङ्गे पुलको माध्यमबाट अति सुन्दर अविस्मरणीय यात्रा भनेको